लकित का हो त के नाम हो तिम्रो बाबु दिवान्स हो ए तिमलाई नाच्न आउँछ आउँदैन आउँछ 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 आफ्नो घरमा त आउँछ गीत गाउन आउँछ कि आउँदैन त गीत गाइदेऊ न एउटा ल चल ल कुन गाइदिनु आउँछौ त ल गाऊ न सिकेर सक्यो ल गाउँ ल कति बेला याद आउँछ त हिन्दी हिन्दी पनि आउँछ तिमीलाई हिन्दी क्या आउँछ हिन्दी बोल्नु पर्दैन नाच्न पनि आउँछ डान्स आउँछ कि आउँदैन तिमीलाई डान्स पनि आउँछ म डान्स गर्दै हो नि त ल थ्याङ्क यू नमस्ते गर अब नमस्ते।